हेलो एन्ड नमस्ते एभ्रीवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियो चाहिँ इन्फर्मेटिभ भिडियो भन्दा पनि यो जेरेनियम प्लान्ट मसँग के कस्तो कन्डिसनमा छ भनेर सेयर गर्दैछु। योभन्दा अगाडिको जेरेनियमको मेरो एउटा छोटो भिडियोमा एकजना भाइले चाहिँ हजुरको जेरेनियमको प्लान्टहरूको के कस्तो कन्डिसन छ देखाइदिउँ न भनेर भन्नुभएको थियो। सो म यो भिडियो बनाउँदैछु। कन्डिसन चाहिँ ठिकै छ भनौँ न अहिले है। यति पानी परिरहेको हुन्छ हाम्रो पोखरामा र यो जेरेनियमको प्लान्टलाई चाहिँ फेरि बढी पानी मन पर्दैन, गर्मी पनि मन पर्दैन। हाम्रोतिर त अब दुइटै हुन्छ, गर्मी पनि हुन्छ, पानी पनि धेरै परिरहेको हुन्छ। अब चाहिँ बिस्तारै बिस्तारै यो फुलहरू चाहिँ अलिक राम्रो हुँदैछ कि, किनकि अब झरी पर्न बन्द हुन्छ नि। त यो वर्ष चाहिँ मेरो 3-4 जति हाइब्रिड यो जेरेनियमको प्लान्टहरू मऱ्यो कि, कुनै बढी पानी भएर, कुनै चाहिँ खुम्रे लागेर है, अहिले चाहिँ यत्तिको भइरहेछ। कुनै कुनै कोपिला लाग्न पनि सुरु भइसक्यो। फेरि मजाले देखाउँछ एउटा भिडियो हेर्नुहोस् त। ए, यसमा चाहिँ कोपी लाग्न सुरु भएको छ, एकदमै मिठो कलरको छ। यो हेल्थ भने त्यति राम्रो भएको छैन, हेर्नुहोस् न है, बढी पानीले गर्दाखेरि यस्तो भइरहेछ। यो चाहिँ मेरो ह्याङ्गिङ खालको राम्रो कलरको छ, हेर्नुहोस् है, यो मरुन कलरको छ, जसको हेल्थ पनि त्यति राम्रो त छैन। मैले अघि नै भनिसकेँ यो बिरुवालाई बढी पानी मन पर्दैन। हाम्रोतिर फेरि जति बचाए पनि आकाशको डाइरेक्ट पानी छर्के कता कताबाट आइ नै रह हुन्छ कि। तर अब चाहिँ यत्तिको चाहिँ भएको छ है। मेरो जेरेनियमको प्लान्ट एकदमै मिठो मिठो कलरमा छ। मसँग चाहिँ 1, 2, 3, 4, 5, 6 कलरको जेरेनियमको प्लान्टहरू रहेको छ। सबै हाइब्रिड होचो होचोमा नै मजाले झुप्प गरेर फुल्ने गर्छ। अनि यिनीहरू चाहिँ मेरो लास्ट इयरको फुलहरू, हेर्नुहोस् त कस्तो मिठो मिठो कलरमा थियो कि। यसमा चाहिँ अब कुन कुन कलरको मऱ्यो भनेर चाहिँ त्यति याद नै छैन मलाई। अब हेरौँ, फुल फुल्न सुरु भएपछि ए यो पाकी रहेछ जस्तो चाहिँ लाग्छ। कुनै चाहिँ चिन्छु मैले, कन्ट्रास्ट कलरको पनि छ, हेर्नुहोस् न कस्तो राम्रो भइरहेको थियो कि लास्ट इयर। अब चाहिँ यो यत्तिको भइरहेछ। यसमा चाहिँ अब म मल हाल्छु। पातहरू चाहिँ मैले सबै सफा गरेर राखेको हो कि, र कालो हाँगाहरू छ कुहिएको, यस्तो हुन्छ नि, हेर्नुहोस् त, हो यस्तोबाट कुहिएको हाँगाहरू हुन्छ, यिनीहरूलाई हटाएर मजाले पातहरू सफा गरिरहेको छु। र अब चाहिँ यिनीहरूलाई हामीले बाहिर निकाल्नुपर्ने हुन्छ। यो चाहिँ मैले बर्सातको समयमा अलिक पानी डाइरेक्ट नपर्ने, अलिक छाया पनि ठाउँतिर राखेकी थिएँ। अब चाहिँ यसरी निकाल्दैछु मैले बाहिर, अलिक समयमा मलहरू पनि हाल्नेछु। सो अहिले चाहिँ यत्तिको छ है त साथीहरू मेरो। अब हजुरहरूको चाहिँ के कस्तो छ यो जेरेनियमको प्लान्टको कन्डिसन, त्यो पनि सेयर गर्नुहोला। यो चाहिँ मेरो छोटो भिडियो, यसरी मैले मेरो जेरेनियम प्लान्टको कन्डिसनहरू देखाउनको लागि हजुरहरूसँग सेयर गरेँ। आई होप यो भिडियो हजुरलाई मन पर्नेछ। हजुरको यो जेरेनियम प्लान्टको कन्डिसन चाहिँ के कस्तो छ पक्कै पनि कमेन्ट सेक्सनमा सेयर गरिदिनुहोला।